यस बौद्ध धर्म समाज टेलिग्राम समूहमा रहनुभएका आदरणीय गुरुआर्य गीशु लोसन दावाज्यू र आदरणीय धर्मगुरु जमया गुरुङभुचेज्यू आचार्य थुप्तेनज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु र यहाँ आज मैले आगामी साग दावाको महाउत्सवको सम् बारेमा आर्य गेशुलो लोचन दवाज्यूले भोट भाषामा भन्नुभए चाहिँ म यहाँ तपाईँहरूसम्म समक्ष जति सक्दो नेपाली भाषामा भन्न चाहन्छु र म एउटा अनुवादक नेपाली अनुवादक केही पनि होइन तर पनि म आफूले जति सक्दो प्रयास गरेर तपाईँहरू समक्ष राख्न चाहन्छु गुरुआर्य घिसलोचन दवाज्यूले सागा दवा को विषयमा व्याख्या दिनु बेलामा दुई अध्याय अथवा दुई विषय मध्ये उहाँले बताउनु भएको छ र त्यसमा पहिलो चाहिँ सागा दवा महत्सवको परिचय र दोस्रो चाहिँ सागा दवा महाउत्सवको परिचय गरेको प्रयोजन अथवा कारण भने त्यो दुई विषयमध्ये उहाँले परिचय गर्नुभएको रहेछ त्यसको कारणले अब यहाँ सागा म उत्सव भनेको हिमाली पत्र अनुसार अनि चौथो महिनाको सुरुदेखि चौथो महिनाको सुरुदेखि अन्त अथवा औँसीसम्म एक महिना पुरालाई एक महिना पुरा हामी हिमालीहरूले महोत्सव मानिन्छन् भनेर भनिन्छन् र यो महिना अथवा सागा महिना चाहिँ महत्त्वपूर्ण मनाउने कारण के हो भन्दाखेरि सागा दवा महिनाभित्र पूर्णिमाको दिनमा शास्त्र तथागत भगवान बुद्धले बाह्रवटा लिला देखाउनु मध्ये तिन लिला अनि पूर्णिमाको दिनमा सागा दवाको पूर्णिमा अथवा चौथो महिनाको पूर्णिमाको दिनमा पर्दछ र त्यसमा पहिला चाहिँ आ, माता महामाया देवीको गर्भमा प्रवेश हुनुभएको लीला र दोस्रो चाहिँ अभिसम बुद्ध हुनुभएको लीला र तेस्रो महापरिनिर्वाण हुनुभएको सहित तिन प्रकारका लीला अनि शास्त्र भगवान बुद्धले सागा महिनाको पूर्णिमाको दिनमा देखाउनु भएको कारणले अनि सागा महिना भने हामीले अनि महत्त्व महत्त्वपूर्ण मनाएको कारण चाहिँ यसरी हो त्यो मात्र नभएर अनि सागर दवाको अष्टमीको दिनमा अष्टमीको दिनमा सिद्धार्थ सिद्धार्थले विशुद्ध चैतको अथवा क्षेत्रन्दमथाउ छुङ पनि भन्नुहुन्छ विशुद्ध विशुद्ध चैतको अगाडि आफ्नो कपाल का आफैले काटेर प्रवर्जित रब्द छुङ भन्छ प्रवर्जित हुनुभएको लिला पनि सागा महिनाको भित्र परेको कारणले अनि सागा धवा भने महत्त्वपूर्ण अनि पवित्र यसरी मनाएको हो र सारांशमा भन्दाखेरि सागा अथवा चौथो महिनाको भित्र शास्त्र भगवान् बुद्धले चार लीला देखाउनु भएको का कारणले सागा महिना चाहिँ अनि महत्त्वपूर्ण मनाएको हो यो चार लीलाको सम्बन्धी भारतका आर्य नगरजुनले भारतका आर्य नगरजुन विरचित उपाय कौशल्य स्तुति भनेर थाप्के थुक्चेमा भन्छ था। उपाय कौशल्य कौशल्य स्तुतिमा कसरी उल्लेख गरिएको छ भने त्यो अनुसार भन्ने हो भने पहिला पहिलो श्लोक र दोस्रो श्लोकमा यसरी उल्लेख गर्नुभएको छ उपाय कौशल्य करुणवंश शक्यकुलमा जन्मिएर अरूबाट अपराजित मार समूहलाई नष्ट गर्नुभए सुवर्णगिरी जस्तो अटल काय कुलको राजा तपाईँलाई वन्दना गर्दछु भनेर पहिलो श्लोक चाहिँ त्यो हो र यो चाहिँ भोट भाषामा थपेथ थुक्झे थपे थुक्चे सक्ये थुक रिक्सुठुङ शेंगे मेथुप दुगी पुङ जंबा सर्गी ल्हम्बो तबर जिबेकु शागे ज्याबचोला चासेलो भने त्यो पहिलो पहिलो श्लोक पहिलो श्लोक ले के भन्छ भने अ पहिलो श्लोक ले तथागत बुद्धलाई वन्दना जडायरा वन्दना अ जडायको हो र स्तुति भनौं अब त्यो गरेको हो र दोस्रो श्लोक जसले सर्वप्रथम बोधिचित उत्पन्न गरी पुण्य ज्ञानको दुई सम्भार सम्पन्न गर्नुभएर यस कलियुगमा ठुलो कार्य गर्नुहुने नाथ हुनुभएका तपाईँलाई म स्तुति गर्दछु भनेर अर्थात् बुद्धले भारा लिला देखाउनु भएर सर्वप्राणीको नाथ हुनुभएकोमा अनि नमन र अनुमोदन गरी शास्त्र भगवान तपाईँलाई स्तुति गर्दछु भनेको हुन् र त्यसपछि तेस्रो तेस श्लोकमा आर्यनगर जुनाले के भन्नुभएछ भन्दाखेरि के लेखेको छ भन्दाखेरि त्यो कौशल्य उपाय स्तुतिमा यसरी लेख्नु भएको छ देव अर्थ पूरा गरी मनुष्य लोकको निम्ति देवलोकबाट अवतारण भई महाझ પ્રસ્થાન કરી કુલ કો અવલોકન કરી મહામાયા દેવી કો ગર્ભમાં પ્રવેશ કરનુ હુને હજુર તપાઈ લઈ વંદન ગર્દછુ ભરેર આ યો ચાઈ બોર્ડ ભાષામાં હનમ ધેનજે દુલવે થુકેને હાલે ભાવને લંગજેન તર શેકતે રિગલ સિગને લમુ જુચુલ કી ફુમસુ શુબર જેલા છાચેલો शास्त्र भगवान बुद्धले देवताहरूको देवलोकमा अथवा तुषित लोकमा देवहरूको अर्थ पुरा गरिसकेपछि मनुष्यलोकमा मनुष्य लगायत सर्व प्राणीहरूको उपकार गर्नको उपकार गर्ने समय आ, निकट अथवा नजदिक आउँदाखेरि अनि तुषित देवलोकबाट सेतो हाँस हत्तीको रूपमा अनि जम्बुद्वीमा अवतारण गर्दाखेरि स्थानको दृष्टिले हेर्दा आर्यस्थान र कुलको दृष्टिले हेर्दाखेरि राजकुल र रा, परम्परा पिता सुदोधनको शु, श्रीमती महामाया देवीको गर्भमा प्रवेश हुनुभएको लीला देखाउनु भएकोमा अनि आर्यजु नगरजुना आफूले नमन अनि गर्दछु भनेर त्यसको अर्थ चाहिँ के हो र त्यो महामाता महामायादेवीको गर्भमा प्रवेश हुनुभएको लीला चाहिँ अनि यस अब आगामी महिनाका अथवा चौथो महिना भनौँ सागम महिना भनौँ त्यसको पूर्णिमाको दिनमा अनि देखाउनु भएको हो त्यस पूर्णिमाको दिनमा प पर, पर्दछ परेको छ र त्यस पश्चात् राजाको पुत्रको रूपमा अब जन्मिसकेपछि राजाको पुत्रको रूपमा अनि बस्नुभएर बस्नुभयो र त्यसपछि उन्तिस वर्षमा अनि उहाँले उहाँले के गर्नुभयो भन्दाखेरि उन्तिस वर्षमा अनि विशुद्ध चैतको अगाडि आफ्नो कपाल आफैले काटेर अनि प्रवर्जित हुनुभएको लिला भयो अष्टमीको दिनमा है अनि त्यसपछि छ वर्ष छ वर्षसम्म कठोर तपमा बसेर कठोर तपस्यामा अनि बसेर बसेको गर्नुभएको लिला पनि देखाउनु भयो र त्यसपछि अनि सागा महिनाको अब आगामी सागा महिनाको पूर्णिमाको बिहान पाख एकदमै तिन दुई तिन बजीतिर अब बिहान बिहान पाख अनि उहाँले वृक्षको मुनि अभिसम्बुद्ध हुनुभएको लीला देखाउनु भएको देखाउनु भएको हो र त्यो लीलाको बारेमा त्यो लीला सम्बन्धी आर्यनागरजुनाले फेरि स्तुतिमा के भन्नुभएछ भन्दाखेरि कसरी लेखेछ भन्दाखेरि अब यसमा यसरी छ अनादिकालदेखि गरेको परिश्रम अर्थपूर्ण बनाउनको लागि मगधको बोधिवृक्षको मुनि अचल वज्रासनमा अभिसम्बुद्ध प्राप्त गर्नु उन्मुख भई सम्बोधि प्राप्त गर्नुहुने बुद्धलाई नमन गर्दछु भनेर यसरी उल्लेख गर्नुभएको छ र त्यो चाहिँ भोट भाषामा भन्दाखेरि ठाउँमा मेर्ने व्यवहार थियो यो छिर मगध दी छाउँछु सिङ्गुङ थु किल्डुङ मियो गोम र सङ्घे नै छ्याउछुप जबर ज्याला छेलो भनेर अर्थात् अर्थात् शास्त्र भगवान् बुद्धले बोधि वृषको मुनि बुद्ध प्राप्त हुनुभएको एक दिन अथवा तिथिको अनि साँझमा अब बेलुका भनौँ साँझमा वृक्षको मुनि आसन ग्रहण गरेर मार चार मारहरू सबै अनि दमन गर्नुभयो त्यसको कारणले अनि सागा महिनाभित्र फेरि मार दमन गरेको लीला पनि भित्र परेको छ त्यसपछि रात्रि दस बजेदेखि लिएर अनि उहाँ वृक्षको मुनि बोधि वृक्षको मुनि समाधिमा बस्नुभए र त्यसपछि पूर्णिमाको बिहान पाख तिन दुई तिन बजेतिर अनि भित्र र भित्रको तिन रहित अनि उहाँले बुद्ध अथवा ओम्बर जब साङ्गे भन्छ बोधि अभिसम्बुद्ध हुनुभएको देखाउनु भयो अरे त्यसो <coughs> कारणले आर्यना अर्जुनाले अनि अभिसम्बुद्ध हुनुभएको लीला देखाउनु भए देखाउनुभएकोमा अनि नमन गर्दछु भनेर भनेको हुन् अब त्यसपछि फेरि अनि सागा महिनाभित्र सागा महिनाको पूर्णिमाको दिनमा फेरि शास्त्र भगवान् बुद्धले अर्को लीला के देखाउनु भएछ भन्दाखेरि शास्त्रले अनि पूर्णिमाको दिनमा महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भएको देखाउनु भएको थिए र त्यसको ते, सम्बन्धी फेरि आर्यनगरजुनाले उपाय कौशल्य उस स्तुतिमा यसरी उल्लेख गर्नुभएको छन् त्यसमा आलसीहरू शीघ्र धर्ममा प्रेरित गर्न कुशीनगरको पवित्र भूमिमा अमृत वज्र वज्रकाय सरदेह परित्याग गरी परिनिर्वाण लीला देखाउनु लै देखाउने नमन गर्दछु भनेर अब यो बोर्ड भाषामा भन्दाखेरि अ <coughs> <coughs> लेलोचेनम छेल लेलोचेनम न्युर्दु कुलवेचिर चाचो ठुङ्गि ससि चामारु छिमेन दोजे त बि कुशिक ने न्याङेन दावर जेला छाछेलो भनेर त्यसको अर्थ त्यसको अर्थ के हो भन्दाखेरि प्राणीको पुण्यका बल र तथागतले अनादिकालदेखि अनि चित्त उत्पन्न गरेको कारणले प्राणीहरूको निम्ति अनि निर्माणकाय उहाँले निर्माणकायको रूप लिनुभयो चाहिँ अनि एक समयको लागि अनि अनि आलसी मनुष्यहरू आलसी मनुष्यहरूलाई शीघ्र अनि धर्ममा प्रेरित अथवा धर्ममा लग्नको निम्ति उहाँले मृत्यु अनित्यको धर्म अनि देखाउने कारण देखा देखाउनको निम्ति अनि कुशीनगरको पवित्र भूमिमा उहाँले अमृत वज्र कायको अमृत वज्रकाया सरहदे अनि परित्याग गरी उहाँले परिनिर्वाह हुनुभएको लीला देखाउने शास्त्र भगवान् बुद्ध तपाईँलाई अनि म नमन गर्दछु भनेर यसरी आर्यन गुर्जुनाले भन्नुभएको हो र त्यसपछि अब <coughs> <coughs> सारांशमा चौथो महिना अथवा साघा महिनाभित्र सामान्यत भगवान बुद्धको चार लिला पर्दछन् पहिलो अष्टमीको दिनमा प्रवर्जित हुनुभएको लीला अथवा रापदु छुवा भन्छ नि ग्रह ग्रह त्यागेर ग्रह ते, ग्रह त्यागेर राज परिवार राज दरबार अनि त्यो दान सम्पत्ति सबै त्यागेर अनि के अरे विशुद्ध विशुद्ध चैतको अगाडि आफ्नो कपाल का आफैले काटेर अनि प्रवर्जित अथवा रप्दछु चेवा भन्छ प्रवर्जित हुनु अनि लिला र दोस्रोमा पूर्णिमाको दिनमा अनि माता महामायादेवीको गभ गर, गर्भमा प्रवेश हुनु र त्यसपछि त्यसै अब पूर्णिमाको दिनमा अनि बुद्धत्व प्राप्त हुनु अनि बोधिवृक्षको मुनि पूर्णिमाको बिहान पाका तीन तिन दोषरहित अनि बुद्धत्व प्राप्त हुनुभएको लिला र त्यही पूर्णिमाको दिनमा फेरि उहाँले आयभूमि अनि पवित्र भूमि कुशीनगरमा आलसी मनुष्यहरू शीघ्र अनि चाँडै अनि धर्ममा लगाउ लगाउनको लागि अनि महापरिनिर्वाण हुनुभएको लिला आ, देखाउनु भएको हो त्यसो कारणले सामान्यत अनि सागा महिनाभित्र चार लिला पर्दछ र फेरि चौ चौध चौध अनि तिथिको साँझमा मारालाई मार मारलाई दमन गर्नुभएको लिला पनि अनि सागा महिनाभित्र नै पर्दछन् त्यसको कारणले अब आ, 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 सागा महिनाभित्र कतिवटा अनि लिला देखाउनु भएको छ भन्दाखेरि चारवटा जति चार, चार पाँच अब पाँच जस्तो रह्यो है त्यो रहेछ त्यसको कारणले हामी बौद्धका बौद्धको अनुयायीहरूले अब के गर्नु के थाहा हुनुपर्छ भन्दाखेरि हामी बुद्ध बौद्धको अनुयायीहरूले अनि सागा महिना र अनि विशेष त पूर्णिमाको दिनमा सागा महिनाको साग महिना भने त्यो महत्त्वपूर्ण कसरी रहेछ र विशेष गरी पूर्णिमाको दिनमा अनि के के उहाँले शास्त्र भगवान बुद्धले के लीलाहरू कुन कुन लीलाहरू देखाउनु भएको रहेछ भने त्यसको विषयमा अनि त्यस्तो सागा महिना पूर्णिमाको दिनहरू अति महत्त्वपूर्ण रहेको छन् भनेर अनि हामी बौद्धको अनुयायी अथवा बौद्ध लम्बी बौद्धवलम्बीहरूले ज्ञात हुनुपर्ने चाहिँ एकदमै अनि महत्त्वपूर्ण हो भने त्यसको कारणले गुरुले पहिला सागा महिना अथवा बोर्ड हिमाली बोटपत्र अनुसार चौथो महिना चौधौँ महिना भन्छ नि हो त्यस चाहिँ त्यसमा भगवान बुद्धले के के लीला देखाउनु भएको रहेछ भनेर त्यो महोत्सवको अनि परिचय गर्नुभएको र अब त्यसपछि दोस्रोमा त्यस्तो महोत्सवको परिचय गरेको कारण अथवा गरेको प्रयोजन के हो भन्दाखेरि अनि हामी बौद्धको अनुयायीहरूले बुद्धको काय बुद्धको वचन र बुद्धको चित्तको गुण र उहाँको किरबहरू अनि मनभित्रदेखि सम्झेर अनि बुद्धले लिला भएको यस्तो महोत्सवहरूमा अनि पूर्वजन गुरुको लिला अनुयायी विनयजनको भावना भनेर यसरी बन्नुहुन्छ अब विद्वानहरूले त्यसको कारणले पूर्वजन गुरुहरूको लीला भनेर पूर्वजन अब पहिला अनि के अरे आएका अनि पूर्व अनि गुरुहरूले कस्तो लिलाहरू देखाउनु भएको रहेछ त्यो लीलाहरू अनि उदाहरणमा राखेर रा अनुयायी विनयजन भनेर हामी चेलाहरू रे चेलाहरूले त्यो अनि भावना गर्नुपर्छ भने त्यो अर्थ चाहिँ त्यो हो त्यसको कारणले <coughs> हामी बौद्धवलम्बी बौद्ध अनुयायीहरूले बुद्धको काय वचन र चित्तको गुण र उहाँको किर्वा सम्झेर यस्तो बुद्धले लिलो देखाउनुभएको मह उत्सवहरूमा दिनहरूमा अनि भगवान् <coughs> बुद्धले कसरी लीला देखाउनु भएको रहेछन् त्यो उदाहरणमा राखेर रा, अनि हामी बौद्धवलम्बीहरूले पनि जति सक्दो अनि सम्भार सञ्चय अथवा पुण्य कमाउने र अवरण त्याग्ने अनि डिबजवा भन्छ नि सम्भार सञ्चय भनेको छोकसाक्वा आवरण त्याग्ने भन्दाखेरि डिबजवा भन्छ नि हो <coughs> तथागत बुद्धले पनि अनादिकलदेखि उहाँले अनि सम्भार सर्वप्राणीको हितको लागि बुद्ध प्राप्त गर्नुको लागि सम्भार सञ्चय गर्ने र आवरण त्याग्ने त्यसरी उहाँले यसरी गर्नुभएको छ त्यसको कारणले त्यस्तो उदाहरणमा राखेर रा, हामीले पनि अनि सम्भार सञ्चय र आवरण त्याग्नको त्याग्ने त्याग्न लगायत अनि कुशलको कर्म अनि सञ्चय अथवा कुशलको कर्म गर्नु गर्ने र गर्ने हो त्यस्तो कार्यहरू अनि गर्ने चाहिँ महत्त्वपूर्ण हुन् महत्त्वपूर्ण हो भनेको कुनमा त्यस्तो अनि मह उत्सवको बेलामा है त्यस्तो ठुलो दिनहरूमा दिवसहरूमा हामीले यस्तो गर्ने चाहिँ <coughs> महत्त्वपूर्ण हो भनेर यहाँ अब त्यसको बारेमा प्राय प्राय अनि विद्वानहरूले यसरी भन्नुहुन्छ हेतु र प्रत्यय हेतु र प्रत्ययको सहित अनि यदि हामीले सानो कुशलको कार्म गरे तापनि त्यो कर्मको त्यो कर्म चाहिँ विशालमा परिवर्तन अनि हुने यस्तो हुन्छन् भनेर प्राय अनि के अरे विद्वानहरूले यसरी भन्नुभएको छ र त्यो भन्नुभए जस्तै अनि सत्य नै हो भनेको अब त्यसमा उदाहरण उदाहरण दिँदाखेरि उदाहरणमा हामीले यदि हामीले कुशलको कारमा एकदमै सानो अथवा दस रुपियाँ मात्र दान दिँदाखेरि दान दिँदाखेरि दस रुपियाँ मात्र अनि दान दिने बेलामा अनि पञ्चबल पञ्चबल युक्त भएर पञ्चबलद्वारा त्यो गऱ्यो भने एकदमै त्यो कार्य चाहिँ विपुल हुन्छ भनेको अब यहाँ पञ्चबल भन्दाखेरि अनि सिङ भन्छ है सिङ भन्दाखेरि सिङ्गितोप भन्छ सिङ्गी तोप भनेको चाहिँ क्षेत्र चे क्षेत्रबल अथवा पात्र पात्रा, पात्रा पात्र बल पात्र पात्र भन्छ नि क्षेत्र बल अथवा पात्र बल अनि साम्पा भन्दाखेरि साम्पे तोप भन्दाखेरि भावना बल बल अनि ज्वरो तोप भन्दाखेरि प्रयोग बल र टेङ्गी तोप भन्दाखेरि आश्रय बल अनि थ्युकी तोप भन्दाखेरि समय बल भनेर त्यो पाँचवटा बल हुन्छ अब त्यो पाँचवटा बलको विस्तारमा व्याख्या गर्दाखेरि पहिलो क्षेत्रबल भन्दाखेरि त्यसको अर्थ के हो भने क्षेत्रबल भन्दाखेरि दान दिने दान दिने बेलामा दान दिने बेलामा दानको पत्र अथवा दानको क्षेत्र जसले हामीले दान दिन्छ त्यो मान्छे अथवा त्यो गुरु अनि के अरे बुद्ध धर्म सङ्घ आमा बुबा जो पनि हुनसक्छ नि ओ, त्यो धनको पत्र भन्छ है दानको पत्र त्यो दानको पत्र पत्र पात्र अथवा अथवा दानको क्षेत्र चाहिँ अनि कस्तो हुनुपर्छ भन्दाखेरि गुण र कृपालु ठुलो भएका गुरुजनहरू है गुरुवर्ग बुद्ध धर्म सङ्घ र त्यसै गरी कृपालु आमा र बुबा र त्यसै गरी खानपानका समस्या ठुलो भएको गरिबहरू र त्यसै गरी बिमारीहरू हो तिनीहरू सबै के हो भन्दाखेरि क्षेत्र अथवा पात्र दान हामीले जसले हामीले दान दिनुहुन्छ त्यो दान दिने, दिने पात्रहरू हुन् त्यसको कारणले हामीले यदि दान दिने बेलामा त्यस्तो पात्र अनि अथवा क्षेत्र बलद्वारा बलयुक्त बल भएर हामीले दान दियो भने त्यो दान दिएको हुन त दस रुपियाँ मात्रै हो तर पनि त्यो क्षेत्रको बलद्वारा त्यो सानो अनि कार्माको अनि फल पनि एकदमै विपुल अनि त्यो त्यसको परिणाम चाहिँ एकदमै विशाल हुन्छ भनेको त्यो चाहिँ पहिलो बल भयो है क्षेत्र बल अथवा पात्र बल बल भन्छ नि हो त्यो अब दोस्रो साभ्योप भन्दाखेरि भावना बल भावना बल भनेको भावना बल भावना बल भन्दाखेरि दान दिनु अगाडि है दान दिनु दान दिने कार्य कार्यको अनि अगाडि हामीले शरणगमन र चित उत्पाद र विशेष गरी शून्यताको सोच युक्त भएकोलाई भनिन्छ त्यसको कारणले हामीले दान दिने अगाडि दान दिने कार्य गर्ने अगाडि हामीले पहिला राम्ररीसँग शरणगमन र त्यसपछि चित्त उत्पाद सेमके भन्छ नि चित्त उत्पाद र विशेष गरी शून्यताको सोच युक्त भएर शून्यताको सोच अनि द्वारा हामीले दान दियो भने त्यो चाहिँ के भयो बाहना बलद्वारा हामीले धन दिएको त्यसको कारणले त्यो बेलामा पनि हामीले दिने चाहिँ दान चाहिँ दस रुपियाँ मात्र दिए तापनि बावना बलद्वारा बाहुना बल युक्त अनि दान दिएको कारणले त्यसको कारमा पनि एकदमै विशाल हुन्छ भन्थ्यो बुझ्यो है अब त्यसपछि तेस्रो जोरवे ज्वरोप भन्छ है त्यसमा प्रयोग बल भन्छ प्रयोग बल अब प्रयोग बल भनेको के हो भने प्रयोग प्रयोग बल भन्दाखेरि दान दिने बेलामा आचरण चाहिँ कसरी हुनुपर्छ भने अब त्यसको विषयमा आचरण चाहिँ कोही कोहीले दान दिने बेलामा एकदमै पैसाहरू फालेको जस्तो गरेर अनि के अरे गाली दिँदै गरेर दान दिने यस्तो हुन्छ नि हो त्यस्तो नगरिकन आचरण चाहिँ कसरी हुन्छ हुनुपर्छ है आचरण कस्तो हुनुपर्छ भन्दाखेरि एकदमै अनि दान दिने पात्र को को हो धर्म बुद्ध बुद्ध दा, धर्म गुरु आमा बुबा अनि खानपान नभएका समस्या भएका गरिबहरू त्यसै गरी बिमारीहरू हुन् नि त्यसको कारणले त्यसमा हामीले दान दिने बेलामा आच आचरण चाहिँ आचरण चाहिँ एकदमै श्रद्धा है बुद्ध त्रिरत्नप्रति श्रद्धा र आफ्नो आमा बुबा अनि बिमा बिरामी तिनीहरूलाई अनि आदर सामान गर, गरे आदर सामान गरेर र त्यसै गरी अनि एकदमै मन खुसी भएर दान दिनुपर्छ भनेको कन्जुसी गरेर दान दियो भने फेरि प्रयोग बल हुँदैन है कोही कोही अनि अनि के अरे दस रुपियाँ बिस रुपियाँ र एक सय त्यस्तो दिने बेलामा कोही कोहीले कन्चुसै गरेर दिन्छ दिन नि हो त्यस्तो गरेपछि फेरि हुँदैन मन एकदमै खुसी भएर है हो त्यसरी गरेर कन्चुस नभएर दिनुपर्छ भनेको त्यसो कारणले त्यस्तो आचरणयुक्त गरेर यदि तपाईँले दस रुपियाँ मात्र दान दियो भने त्यो कार्य चाहिँ के हो प्रयोग बल युक्त भएर अनि दान दिएको कारणले अनि तपाईँको त्यो सानो काममा पनि एकदमै विशाल हुन्छ त्यसको परिणाम अनि विपुल अथवा विशाल हुन्छ भने त्यो है अब त्यसपछि चौथोमा आश्रय बल हुन्छ आश्रय बल भन्दाखेरि ट्याङ्गी तोप भन्छ नि त्याङ्गी तोप भन्ने थियो अब यहाँसम्म चाहिँ के माथिसम्म चाहिँ के गयो भन्दाखेरि दान दिने बेलामा सोच कसरी हुनुपर्छ आचरण कसरी हुनुपर्छ र धान कसले दिनुपर्छ भने चाहिँ त्यो तिन गइसक्यो अब दान दिने मान्छे स्वयंलाई अनि के के गुण हुन् हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ आउँछ अब है अब दान दिने स्वयंलाई उपाका उपा सिका र भिक्षु भिक्षुनी त्यसै गरी बोधिसत्व अनि अब के अरे बोधिचित्तको शील र वज्रयानको शील त्यस्तो शील युक्त भएर युक्त त्यस्तो शील भएको अनि मान्छेले अनि दान दिँदाखेरि फेरि त्यो पनि त्यसको कार्य चाहिँ त्यसको कार्यको अनि परिणाम चाहिँ एकदमै विशाल ठुलो हुन्छ भनेको त्यो त्यसको कारणले अब हामीले के गर्नुपर्छ हो सागा दावाको महिनाभित्र है सागा महिनाको भित्र यदि हामी अब गृहस्थीहरूमा अनि उपसाका उपसिका यस्तो <coughs> शिलहरू छैन भने हो उपसासाका र उपसिका अब पुरुष हो भने उपसाको शिल के अरे स्त्री हो भने उपसिकाको सिल हो त्यसरी लिने र त्यसै गरी बोधिचित्तको सिलहरू लिने त्यसै गरी अनि <coughs> के अरे महापोषक भन्छ नि महापोषक भन्दाखेरि सोझौँ थेक्जिन सोझोङ भन्छ नि हो थेक्जिन सोझोङको शिलहरू लिएर अनि सघा महिनाभित्र अब दान दान दिने कोरा गर्ने मने जप्ने अब के के गर्यो भने त्योहरू सबै के हुन्छ आश्रय बलद्वारा गरेको कारणले त्यो कारमा चाहिँ एकदमै विपुल हुन्छ ठुलो हुन्छ भन्यो त्यो बुझ्यो है अब त्यसपछि पाँचमा के रहेछ भन्दाखेरि समय बल भन्छ समय बल अर्थात् थुगी तोप भन्छ है भोट भाषामा थ्युगी तोप भन्छ अब समय बल भनेको के हो भन्दाखेरि दान दिने बेलामा समय चाहिँ अब हुन त हामीले दैनिक रूपले दान दिने अनि अब कुशलको कर्महरू गर्नुपर्छ तर पनि विशेष गरेर त्यस्तो अनि महोत्सवको अनि के अरे समयमा भगवान बुद्धले लीला देखाउनु भएको अनि दिनहरूमा त्यसै गरी अब ठुलो महान गुरुहरूको गुरुहरूले लीला देखाउनु भएको हो दिनहरूमा यदि हामीले अनि मात्र अनि त्यसै गरी महिनामा अष्टमीको दिन दशमीको दिन गुरुवशीको दिन भन्छ नि हामीले दशमीको दिन त्यसै गरी पूर्णिमाको दिन र पच्चिस त्यसमा के हो ढाकिनीको दिन भन्छ नि ढाकिनीको दिन त्यसै गरी औँसी हो त्यस्तो के अरे पवित्र दिनहरूमा महत्त्व अनि के अरे महोत्सवहरूमा त्यस्तो समयमा हामीले यदि दस रुपियाँ मात्र दिए तापनि त्यो चाहिँ के हो समयको बलको कारणले समयको बलद्वारा हामीले सानो काममा गरेको त्यो पनि त्यसको परिणाम ठुलो हुन्छ भनेको अब त्यो बाहेकको दिनहरूमा हामीले दस रुपियाँ दिएर त्यस्तो समय अर्थात् महोत्सवको दिनहरूमा है ठुलो समयहरूमा हामीले दस रुपियाँ दिँदाखेरि त्यो दिउँमा पनि धेरै फरक हुन्छ त्यसको कारणले पाँचौँमा पाँचमा समय बल भन्छ बुझ्यो है त्यसैले हामीले अब केही कार्महरू अब गर्ने बेलामा केही कर्महरू गए गर्ने बेलामा त्यो पञ्चबलयुक्त भएर त्यो पञ्चबलद्वारा हामीले सानो काम गरे तापनि ठुलो प त्यसको परिणाम चाहिँ अनि विपुल हुन्छ भनेको त्यसको कारणले अब आगामी सागा महिनाभित्र हामीले तथागत बुद्धको अनि तथागत ता, ता, बुद्धले देखाउनु देखाउनुभएका लीलाहरू र बुद्धको काय अनि वचन चित्तको गुणहरू सम्झेर हो त्यसरी गरेर हामीले अब सम्भार सञ्चय गऱ्यौँ भने हो त्यसको परिणाम चाहिँ विपुल हुन्छ भनेको अब यहाँसम्म बुझ्यो है फेरि अब हामी दान दिने बेलामा अघि चाहिँ हामीले दस रुपियाँ मात्रै भनेको है अब त्यो वस्तु चाहिँ अब सुन चाँदी रत्न है अब दस रुपियाँभन्दा अनि अलि के अरे ठुलो सामानहरू वस्तुहरू जस्तै कि दा सुन चाँदी रत्नहरू अनि चरायो अब दानमा दियो भने त्यो पञ्चबलद्वारा दानमा दियो भने अनि त्यसको परिणाम पनि एकदमै ठुलो हुन्छ भने असङ्ख्य पुण्य अनि हामीले सञ्चय कमाउन सञ्चय गर्न सक्छ भने त्यो हो <coughs> त्यसो कारणले अब हामी बौद्धको अनुयायीहरू बौद्धको चेलाहरू सत्व प्राणीको अनि दुःख हटाउने दुःख काष्ट हटाउने सत प्राणीहरू अनि लाई सुख दिलाउने गरेर त्यसको कारणले म बुद्ध प्राप्त गर्छु भनेर त्यस्तो सोच हुनुभएका सोच भएका अनि अब बौद्ध बौद्धवलम्बीहरू बौद्ध अनुयायीहरूले अब हामी सागा महिनामा के गर्नुपर्छ भन्दाखेरि सागधको पवित्र समयमा तथागत भगवान बुद्धको गुण र त्यसै गरी धर्म सङ्घको गुण स्मरण गरेर अथवा याद गरेर सम्झेर अनि तिरत्नको शरणमा जाने शरणगमन शरणगमनको अभ्यास गर्यो भने राम्रो हुन्छ भनेको अभ्यास गर्नुपर्छ र यदि कोहीले सक्छ भने सक्छ भने अनि रत्न रत्न अनुस्मृति सूत्र भन्छ है कोटेन गीतो भन्छ रत्न अनु रत्न अनुस्मृतिमा स्मृति सूत्रमा अनि रत्नको गुणहरू अनि त्यो भित्र बताउनु भएको छ त्यसको कारणले त्यो त्यो भित्र बताउनु भएको अनि रत्नको गुणहरू अनि सम्झेर अनि शरणगमनको अभ्यास गर्नु है त्यसै गरी अनि बुद्धको वचन बुद्धको अनि बुद्धले दिनुभएको देसेना धर्मदेशसेना अथवा चार आर्य सत्यको बारेमा त्यसै गरी प्रतीत्य समुत्पादको है अनि लगायत सूत्र र तन्त्र तन्त्रका अनि तन्त्रलाई हामीले पढेर श्रवण गरेर त्यसै गरी चिन्तन गरेर होइन हामीले त्रिरत्नप्रति शरण शरण अब त्रिरत्नलाई के अरे गमन गर्नु विशेष गरी जो मनुष्य अनि जो मनुष्य शून्यताप्रति ध्यान भएकाहरूले पनि भगवान् बुद्धले अति गम्भीर भएका शून्यता कसरी देखाउनु भएको रहेछ र त्यसै गरी तथागत बुद्धले प्रति त समुत्पातको धर्म देसन गर्नुभएकाहरू सम्झेर याद गरेर अनि तथागत उहाँ चाहिँ एकदमै अचिन्त्य हुनु हुँदो रहेछन् भनेर अनि सम्झिनुपर्छ भन्यो जस्तै आर्यनगर जुनाले मूल प्रज्ञाको स्तुतिमा के लेख्नुभएछ भन्दाखेरि अब बोट भाषामा kāngi tēnjīng tēwā rūzhūng gāqbā mē bā kē mē bā, chē bā mē bā tā mē bā, wā mē bā dō mē bā, thā dē tēmīn tēnjīng mē, tē bā nirshī shī tēm bā, dzō bē sāngi mā nam kī thāmbā tērlā chāk tsē आशास्वाद आन्त अनुगम र अनुघात एकार्थ रहित, उपशान्त प्रपञ्च शान्त निर्देशन अनि सम्यक वाचक सम्बुद्ध उहाँ वा, अनि परम्पावन म वन्दन चराउँछु भनेर अब त्यसको अर्थ चाहिँ शून्यता गम्भीर शून्यता र प्रतित समुत्पात त्योहरू देखाउने अनि सम्यक सम्बुद्ध है लाई वन्दना गर्दछु भनेको थियो अब त्यो चाहिँ आर्य जुनाले अनि बुद्धको शरणमा अब बुद्धले कसरी शरणमा गएको छ भन्दाखेरि शून्यता गम्भीर शून्यता र प्रतित समुत्पात त्यस्तो देखाउने सम्यक वाचक अनि परम पावन तपाईँलाई वन्दना गर्दछु भनेर त्यो शास्त्र भगवान बुद्धले शून्यता र अनि के अरे प्रति समुत्पाद गम्भीर रूपले अनि देखाउनु भएकोहरू सम्झेर अनि याद गरेर ज्ञात भएर भगवान् बुद्धलाई नमन गर्यो नि हो त्यसै गरेर अनि शून्यताप्रति जोसँग जो, जो शून्यताप्रति ध्यान अनि भएकाहरूले पनि हो यसरी गरेर भगवान् बुद्धलाई अनि नमन अथवा शरणमा जाने हो यस्तो गर्नुपर्छ भनेको हो त्यसै गरी तिब्बतका पुरुष लामा लामाचङ्खप्पाले पनि प्रतीत्य समुत्पात स्तुतिमा अनि उल्लेख गरे जस्तै गरी अनि बुद्धको शरणमा जानुपर्छ भनेको हो अब शरण गमन र चित्त उत्पादद्वारा अनि शून्यताको विषयमा फेरि श्रवण गर्ने चिन्तन गर्ने र मनन गर्ने भनेर अब त्यसमा चाहिँ हामीले पढ्नुपर्छ भन्थ्यो है त्यसमा पढ्नुपर्छ फेरि सक्छ भने अनि यहाँहरूले महामार्गक्रमको अनि अध्ययन अभ्यास गर्ने त्यसै गरी बज्रयानको अभ्यासहरू पनि गऱ्यो भने अति राम्रो हुन्छ भनेर त्यो अब सारांशमा भन्दाखेरि सम्पूर्ण बौद्धवलम्बीहरू सम्पूर्ण बुद्धको चेलहरू सम्पूर्ण बौद्ध अनुयायीहरूले सागा महिनाको सुरुदेखि अब भोलिदेखि सुरु हुन्छ है सागा महिना सागा महिनाको सुरुदेखि अन्ध अथवा औँसीसम्म औँसीसम्मको यस्तो पवित्र समयलाई अनि अरू अनि महिना जस्तै गरेर यतिकै खेर गरेर है के अरे टिभी हेर्ने सुत्ने खाने गफ गर्ने पिक्चर हेर्ने त्यसरी गरेर अनि समय चाहिँ खेर नगर्नु त्यस्तो पवित्र समय चाहिँ सालमा एकचोटि मात्र आउँछ अब त्यो चाहिँ यत्तिकै समय खेर गऱ्यो भने हामीले धेरै नोक्सान हुन्छ त्यसको कारणले त्यस्तो अनि पवित्र समयलाई राम्ररीसँग प्रयोग गरेर अनि राम्ररीसँग अनि प्रयोग गर्नु है त्यो एक महिनाभित्र सम्भार सञ्चय गर्ने आवरण त्याग्ने त्यसै गरी चित्त उत्पा के अरे गमनको अभ्यास चित्त उत्पादको अभ्यास शून्यताको अभ्यास अभ्यास त्यसै गरी चार आर्य सत्यको विषयमा पढ्ने प्रति त समुत्पातको बारेमा पढ्ने शून्यताको विषयमा पढ्ने अनि ध्यान गर्ने यसरी गरेर बिताउनु पर्छ त्यो अब यी परम्पराहरू है अनि पुर्खौलीदेखि अब पुर्खौलीदेखि हिमाली क्षेत्रमा सागा महिना भने एकदमै महोत्सव उत्सव सागा महिना मह मनाउने परम्परा एउटा अहिलेसम्म रहेको छ यो, यो परम्पराहरू है यी परम्पराहरू अनि मनाउने संस्कृति भन्छ नि संस्कृति अथवा त्यो रीतिरिवाजहरू अनि पुर्खौलीदेखि अनि पुर्खौलीदेखि है बोर्ड लगायत हिमाली क्षेत्रमा अनि थालनी भएको थालनी भएर अहिलेसम्म अनि छयाँ नभएर अनि रहेको छन् त्यो आ, यस्तो राम्रो परम्परा है परम्परा अनि हामीले छाया नहुनको लागि है छाया नहुनको निम्ति अनि र संरक्षण अनि गर्नुपर्छ भन्थ्यो संरक्षण गर्नुहोला किनभने अब त्यसमा दुई कारण हुन्छ किनभने हामीले अनि भगवान बुद्धको हामीले भगवान बुद्धलाई श्रद्धा गर्ने अब के भन्नु हामी यो तिब्बत लगायत हिमाली क्षेत्रहरूको समाज चाहिँ कसो हो भन्दाखेरि भगवान बुद्ध तथागत बुद्धलाई अनि श्रद्धा गर्ने तथागत बुद्धलाई बुद्धको शरणमा गर्ने शरणमा जाने त्यस्तो अनि गर्ने अब समाज समाज भएकोले त्यो समाज अनि रहनको लागि अनि त्यस सम्बन्धीका अनि धर्म र संस्कृतिमा अनि भर पर्छ त्यसको कारणले भगवान बुद्ध र धर्म अनि संस्कृति अनि चाहिँ अति महत्त्वपूर्ण हुन् भन्थ्यो अब दोस्रोमा धर्म सम्बन्धीको संस्कृत अति महत्त्वपूर्ण भएकाले अनि सागा महिनाको महोत्सव महोत्सव भनौँ महोत्सव चाहिँ अनि महोत्सवमा अब बुद्धलाई स्मरण गरेर पुण्य सञ्चय गरेर आवरण त्याग्न लगायत कुशलको कर्म अनि कर्म के अरे कर्म अनि अभ्यास गर्ने संस्कृत निरन्तर रह्यो भने छयाँ नभएर निरन्तर रह्यो भने त्यसले के लाभ हुन्छ के फाइदा हुन्छ भन्दाखेरि असङ्ख्य प्राणीहरूलाई अनि पुण्य कमाउन र कुशल कर्मको अनि छाप राख्नमा अनि छाप राख्न र रा विशेष त छाप राख्नमा विशेष त हुन्छ भनेको अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण बौद्ध अनुयायीहरूले अब यो आगामी सागा महिनाको भित्र धेरैभन्दा धेरै अनि कुशलको कर्म अनि सञ्चय गर्नुहोस् भने अनुरोध साथै आजको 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 वचन चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद फेरि एकचोटि तपाईँहरूलाई यो सागा महिनामा तपाईँहरूले सक्दो अनि धर्म श्रवण गर्ने चिन्तन गर्ने मनन गर्ने र त्योहरू कार्यमा अनि जीवनमा उतार्ने गरेर अनि पुण्य सन्चय धेरैभन्दा धेरै अनि गर्नुहोस् भने फेरि एकचोटि अनुरोध गर्दछु धन्यवाद